आज चाहिँ मसँग यो Yadea E8S Pro छ चाहिँ इलेक्ट्रिक स्कुटर है। मैले एप्रिललाई बेचेर लिएको स्कुटर, कुदाउन मजा आउँछ इलेक्ट्रिक। सो आज चाहिँ यो इलेक्ट्रिक स्कुटरमा सबले जान्न खोज्ने कुरा चाहिँ त्यसको माइलेज हैन। त्यही माइलेजको चाहिँ म अलिकति भनिदिन्छु। यसको चार्जिङ टाइम चाहिँ त्यही हो 8 to 9 आवर्स छ। अनि फुल चार्जमा चाहिँ यसको क्लेम गरे अनुसार चाहिँ 150 किलोमिटर दिन्छ भनेको छ, तर 150 चाहिँ यसले कहिले पनि दिँदैन। मैले किनदेखि अहिलेसम्म यसको माइलेज टेस्ट गर्दाखेरि चाहिँ सिंगल लोड गर्दाखेरि त्यही 90 किलोमिटर जति दिएको छ हैन। अनि डबल लोड गर्दाखेरि चाहिँ त्यही 80 सम्म चाहिँ पुग्छ यसको। अब 90 भन्दा पनि बेसी चाहिँ यसले दिन चाहिँ दिन्छ हैन। तर मेरो चाहिँ अलिकति घर जाने बेला चाहिँ अलिकति उकालो छ, त्यो उकाल्नलाई चाहिँ अलिकति पावर चाहिन्छ हैन। अनि त्यही भएर मैले त्यति रिस्क नलिकन सिंगल लोडमा चाहिँ त्यही 90 किलोमिटर, डबल लोडमा चाहिँ त्यही 80 किलोमिटर जति गरेपछि मैले चार्जमा हालिदिइहाल्छु हैन। अनि त्यसबाट यदि मैले एक्सटेन्ड गर्ने हो भनेदेखि चाहिँ, यदि सिधा बाटोमै चलाउने हो भनेदेखि चाहिँ यसले त्यसबाट एक्सटेन्ड गर्दाखेरि 10 किलोमिटरसम्म चाहिँ मजाले स्पिडमै दिन्छ हैन। 40 को स्पिड मेन्टेन गरेर यसले एक्स्ट्रा 10 किलोमिटर्सहरू चाहिँ दिन्छ। अनि त्यसबाट पनि अझ ड्रेन गर्न सक्यो भनेदेखि चाहिँ यसले कति 25-30 को स्पिड मेन्टेन गरेर यसले चाहिँ आफैले लिमिट गर्छ जस्तो छ हैन। सो त्यो लिमिट गरे अनुसार चाहिँ यसले 25 को स्पिडमा चाहिँ त्यही अझै 5 to 10 किलोमिटर्स चाहिँ स्टिल यसले चाहिँ दिन्छ हैन। त्यो गर्दाखेरि चाहिँ सिंगल लोडमा चाहिँ अराउन्ड 110, डबल लोडमा चाहिँ त्यही 90 भन्दा माथि जान्छ जस्तो त लागेन मलाई। हजुर हजुर हो दाइ, यसको 2,30,000 2,30,000 हजुर हजुर हो, राम्रो लाग्यो। ठिक छ दाइ, अब यतिको इलेक्ट्रिक स्कुटर त ठिकै छ नि। यसले 110-120 सम्म दिन्छ ल। ल मान्छेहरूले चाहिँ कुरा गर्न खोज्छ हैन इलेक्ट्रिक स्कुटर देखेपछि। त्यही हो, मैले चाहिँ यसलाई त्यति सिंगल लोड भन्दा पनि डबल लोड चाहिँ धेरै चलाएर हुन्छु हैन। अनि त्यो हुँदाखेरि चाहिँ मेरो त्यही म्याक्सिमम गयो भनेदेखि 80 किलोमिटर जति जान्छ। अनि मैले एक दिनमा चलाउँदिनँ हैन, मल्टिपल डेमा चलाउँदाखेरि चाहिँ यसको त्यही ब्याट्री ड्रेन चाहिँ आफै पनि भइरहेको हुन्छ अरे। त्यही भएर यसको चाहिँ अब एकै दिनमा गऱ्यो भनेदेखि त यसले 120 सम्म चाहिँ दिन्छ जस्तो लाग्छ मलाई चाहिँ है। नभए चाहिँ अब मैले यसको चार्ज पुरै ड्रेन गर्नलाई मलाई 3-4 दिन नै लाग्छ हैन। त्यो हुँदाखेरि चाहिँ यसको ठ्याक्कै माइलेज चाहिँ भन्न सकिन्न हैन। तर 120 सम्म सिंगल लोड अनि डबल लोडमा चाहिँ त्यही 100 सम्म चाहिँ पुग्छ जस्तो लाग्छ मलाई यसको। अनि यसको ड्यासबोर्डमा चाहिँ त्यो ब्याट्री पर्सेन्टेज चाहिँ छैन हैन। त्यसले गर्दाखेरि अलिकति कति किलोमिटर अझै दिन्छ भन्ने कुरा त्योहरू चाहिँ थाहा हुँदैन हैन। अनि पहिला सुरुमा अब फुल चार्ज हुँदाखेरि कति चलिरहेको थियो, त्यही अनुसार अड्कल गरेर चलाउनु पर्छ। अनि यसको यो जुन ब्याट्री देखाइरहेको छ त्यो चाहिँ ब्याट्री चाहिँ होइन यसको चाहिँ त्यो के भन्छ भोल्टेज भन्थ्यो है मैले सोद्धाखेरि चाहिँ। त्यसो अब कतिको पावर यसले दिन सक्छ त्यो चाहिँ त्यो ब्याट्रीको लेभल अनुसार हो रे। अनि जब त्यो फर्स्ट टाइम एकचोटि रेड पुग्छ नि त्यो बेला चाहिँ चार्ज गर्नु भनेको छ। अनि अस्ति मैले सर्भिसिङ गराएको थिएँ यसको हैन। सर्भिसिङ चाहिँ जेरो कस्टमै भयो। सर्भिसिङको टाइम चाहिँ त्यही 10 मिनट्स जतिमा यसको फर्स्ट सर्भिसिङ मजाले भ्यायो हैन। अब सेकेन्डदेखि चाहिँ यसको के ब्रेक प्याडहरू के फेर्नुपर्छ भन्दै थियो हैन। त्यो 6 महिना जति चलाइसकेपछि अनि त्यो चेन्ज गर्दाखेरि चाहिँ अलिअलि पैसा लाग्ला हैन। अनि त्यही हो, मैले यसको चाहिँ
त्यो ब्याट्रीको मुनिपट्टि त्यहाँ एउटा पर्सेन्टेजको साइन पनि छ क्या, त्यो चाहिँ ब्लिङ्क हुँदैन। अनि त्यसलाई युज गर्न मिल्छ कि भनेर सोधेको, तर अहिलेसम्म यो के अरे ग्राफिनवाला ब्याट्री चाहिँ त्यसरी पर्सेन्टेज चाहिँ देखाउन मिल्दैन भन्दै थियो होइन। अब उनीहरूले ट्राई पनि गरेको हो अरे, तर ग्राफिनमा के हुँदो रहेछ भने तपाईँको 70भन्दा माथि 100%सम्म चाहिँ 100% चार्जै देखाउँदो रहेछ। अनि त्योभन्दा मुनिपट्टि चाहिँ अब फ्लक्चुएसन भइरहन्छ होइन, त्यो 70% चार्जभन्दा मुनिपट्टि चाहिँ। अनि फेरि 35% भन्दा बिलो भयो भने चाहिँ त्यो चाहिँ 0% चार्ज भनेर भन्दो रहेछ यसले चाहिँ। अस्ति त्यहाँ सर्भिसिङ गर्दाखेरि चाहिँ त्यसो भन्दै थियो होइन। अनि त्यही हो, कन्क्लुजनमा भन्दाखेरि चाहिँ यसको त्यो माइलेज चाहिँ अब राम्रोसित एक दिनमै चलाउने हो भनेदेखि चाहिँ 110 देखि 120सम्म दिन्छ होला सिङ्गल लोडमा चाहिँ। अब डबल लोड गर्ने हो भनेदेखि चाहिँ अलिकति घट्छ होइन, त्यही 10 देखि 15 किलोमिटरसम्म घट्छ। अनि अब यस्तै सिधा बाटोतिर बसिन्छ भनेदेखि चाहिँ त्यो रेड लाइनमा आइसकेपछि पनि यसले स्टिल 10 to 15 किलोमिटर्स चाहिँ दिन्छ। अनि त्यसपछि पनि अझ यसलाई चलाउने हो भनेदेखि चाहिँ 5 किलोमिटर्स जति चाहिँ त्यही 20 किलोमिटर पर आवरको स्पिडमा चाहिँ यसले दिन्छ होइन। त्यो जुन त्यो रेड लाइनमा गइसकेपछि चाहिँ यसलाई फुल पावरमा चाहिँ कुदाउन मिल्दैन। जुन रेड लाइनमा आइसकेपछि चाहिँ अब घरतिरै जाने हो, त्यो गर्न कुदाउन चाहिँ भएन। आमै टोक्छ क्या यार। कुदायो कि टोकिहाल्छ यार यो उसमा त, हेर न त्यहाँ पनि बसिरहेको छ क्या। ग्याङ यार, यो इलेक्ट्रिक स्कुटरमा साउन्ड आउँदैन होइन, अनि कुकुरले लहट्ने चान्स चाहिँ अलिक बढी हुन्छ क्या। क्या घुरेर हेर्दै टोक्छ कि त्यो साउन्ड आउँदैन होइन, अनि के आएको भनेर लखड्छ क्या इलेक्ट्रिकमा चाहिँ। त्यही हो, यदि यो काठमाडौँ एरियामा मात्र, सिटी एरियामा मात्र चलाउने हो भनेदेखि, डेली बेसिसमा चलाउने हो भनेदेखि चाहिँ स्कुटर एकदम ठिक छ होइन। लो ब्याट्री हुँदाखेरि चलाउन खोज्यो भनेदेखि चाहिँ उकालोहरू नोक्लिन सक्छ होइन। त्यही अब मैले पनि रिस्क नलिकन मेरो घरको उकालोहरू चाहिँ ठ्याक्कै अब त्यो चार्ज भोल्टेजहरू हेरेर अनि रेल लाइनमा जाने बित्तिकै चार्ज गरेपछि चाहिँ अब त्यति रिस्क चाहिँ लिन्न म। जस्ट इलेक्ट्रिक कुदाउनु चाहिँ मजा आउँछ। पछाडिको मान्छेलाई चाहिँ एकदम मजा आउँछ, अगाडिको मान्छेलाई चाहिँ अलिक टाइम कुदाइसकेपछि चाहिँ अलि ढाड दुख्छ है। 10-15 किलोमिटर जति चलाइसकेपछि ढाड दुख्नु चाहिँ दुख्छ। अनि सिट चाहिँ एकदम कम्फर्टेबल छ है, पुरै सोफामा बसेको जस्तै फिल आउँछ। मान्छे तल जान्छ, यो ह्यान्डल चाहिँ माथि आउँछ होइन। त्यही भएर अलिकति यो पानी छानी परायो बेला चाहिँ सिधै यो ज्याकेटबाट भित्र चाहिँ पानी छिर्दिन्छ होइन, यो मान्छे तल भएको भएर। अनि त्यही हो, यसको ड्रब्याक भनेको चाहिँ यो ब्याट्री पर्सेन्टेज चाहिँ देखाउँदैन। फ्युचरमा त्यो ब्याट्री पर्सेन्टेज देखाउने पनि गर्छ होला उनीहरूले, त्यो किनभने यो ड्यासबोर्डमा चाहिँ त्यो ब्याट्री पर्सेन्टेज देखाउने चाहिँ त्यहाँ छ होइन, तर ब्लिङ्क चाहिँ गराएको छैन त्यसलाई। त्यही नै हो माइलेजको रिभ्यू यो याडिया E8S प्रोको। उकालोहरू पनि जस्तो पनि चढ्छ यसले, पावर चाहिँ छ। यस्तो हुत्तिने खालको पावर चाहिँ छैन, तर डिसेन्ट छ पावर।